मैले गत हप्ता प्रधानमन्त्री केपी ओलीले अयोध्याको विषयमा दिएको अभिव्यक्तिको बारेमा एउटा दृष्टिकोण तपाईँहरूको बिचमा राखेको थिएँ र त्यो दृष्टिकोणको बारेमा मलाई कक्षा नौ र दसमा पढाउनुभएका मेरा आदरणीय गुरु श्रीराम पोखरेलले करिब चार पेजमा आफ्ना धारणाहरू मसँग अथवा मेरो वालमा राख्नुभएको छ मेरो अत्यन्तै सम्माननीय आदरणीय सरप्रति म पूर्ण धन्यवाद व्यक्त गर्न चाहन्छु हामीले बेग्ला बेग्लै विषयहरूमा यसभन्दा अगाडि पनि कतिपय विषयमा छलफल गर्ने गर्दथ्यौँ निश्चितै रूपमा श्रीराम सरले अध्यात्म बारप्रति झुकाव राख्नुहुन्छ उहाँले वेदप्रति अथवा चाहिँ पुराणहरूप्रति अथवा हिन्दू दर्शनप्रति र धेरै आफूलाई लागेका जुन अध्यात्मवादी दृष्टिकोणहरू हुन् ती कुराहरूलाई बेला बेलामा सार्वजनिक गर्ने गर्नुहुन्छ र एउटा सकारात्मक कुरा के छ भने उहाँले वैज्ञानिक आविष्कारलाई सधैँभरि अत्यन्तै सकारात्मक रूपमा लिने गर्नुभएको छ वैज्ञानिक आविष्कारले मान्छेको जीवनलाई सहज पार्छ भनेर उहाँले भन्नुभएको छ र त्यो कुरा नै एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्छ धेरै मान्छेहरूले भन्ने गर्दछन् कि ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ वास्तवमा म त्यो धारणाप्रति जहिले पनि असहमति राख्ने गर्दछु ज्ञान र विज्ञान यी दुवै हाँस्ने हुन् ज्ञान र विज्ञान दुवैलाई रुनु पर्दैन तर धेरै मान्छेहरूले विज्ञानलाई जसरी रोएर मर्दछ भन्ने अभिव्यक्ति दिन्छन् वास्तवमा त्यस्तो होइन र हामीले वास्तवमा अध्यात्मवाद र भौतिकवादको लडाई कहाँनिर हो त त्यो विषयमा छलफल गरौँ अध्यात्मवादमा विश्वास राख्ने मान्छेहरूले वेदलाई नै मुख्य आधार बनाएका बनाएको मानिन्छ निश्चित रूपमा आजसम्मको प्रमाणिक इतिहासमा वेद नै विश्वको सबैभन्दा पुरानो र लिखित इतिहास हो लिखित दस्तावेज हो वेदमा धेरै महत्त्वपूर्ण कुराहरू समेटिएका छन् खाली वेदलाई कुन दृष्टिकोणबाट हेर्ने सवाल यहीँनिर आउँछ हामीले वेदलाई भौतिकवादी दृष्टिकोणबाट हेर्छौँ हामीले वेदलाई तत्कालीन समाजको अवस्था तत्कालीन समाजको विकास तत्कालीन समाजको आर्थिक प्रगति अथवा भौतिक प्रगति तत्कालीन समाजको चेतना स्तर यी धेरै विषयवस्तुहरूलाई हामीले विश्लेषण गरेर हामीले वेदको बारेमा धारणा बनाउँछौँ तर अध्यात्मवादीहरूले भने वेद नै सत्य हो भनेर विभिन्न दलिलहरू पेस गर्ने गर्नुहुन्छ हाम्रो मुख्य लडाइँ त्यहाँनिर हो अध्यात्मवादले हरेक कुरालाई वेदमा गीतामा उपनिषदहरूमा पुराणहरूमा लगेर ठोक्क्याउने गर्दछ र ती तिनै कुराहरू नै अन्तिम सत्य हुन् भनेर दाबी पेस गर्दछ तर हामीले ती कुराहरूलाई सधैँभरि अस्वीकार गर्ने गर्दछौँ सबै कुराहरू वेदमा अथवा पुराणहरूमा अथवा गीतामा भनिका कुराहरू मात्रै सत्य होइनन् संसार परिवर्तनशील छ भनेर भौतिकवादीहरूले निरन्तर भनिरहन्छन् र हामी भौतिकवादीहरू के भन्छौँ बान भने पदार्थमा भइरहने निरन्तरको परिवर्तन समाजमा भइरहने निरन्तरको परिवर्तन पृथ्वीमा भइरहने निरन्तरको परिवर्तन ब्रह्माण्डमा भइरहने निरन्तरको परिवर्तन यो परिवर्तन भनेको पदार्थमा भइरहेका परिवर्तनहरू हुन् र हामीले ती परिवर्तनहरूलाई विश्वास गर्दछौँ ती परिवर्तनहरूलाई हामीले मान्छौँ र त्यसका आधारहरू हामीले दिन सक्छौँ तर अध्यात्मवादीहरूले यो संसारमा भइरहेका परिवर्तनहरूको भरपर्दो र विश्वासिलो आधारहरू पेश गर्ने गर्दैनन् उनीहरूले भन्छन् ईश्वर नै सत्य हो परमात्मा नै सत्य हो अध्यात्मवादीहरू हरेक कुरालाई लगेर ईश्वरमा ठोक्काइदिन्छन् उनीहरूले हरेक कुरालाई लगेर परमात्मालाई ठोक्काइदिन्छन् र उनीहरूले पदार्थलाई एउटा छायाको रूपमा व्याख्या गर्ने गर्दछन् कर मुख्य लडाइँ हिँडेरै हो र अर्को कुरा के हो भने ल ठिक छ एकछिन मानिलिउँ ईश्वर छन् तपाईँहरूले अथवा अध्यात्मवादीहरूले प्रस्तुत गरेको कुरालाई नै हामीले मानिलिउँ ईश्वर छन् यदि ईश्वर छन् भने पनि त्यो ईश्वर प्रमाणित गर्ने ठाउँ त था होला त त्यो ईश्वर प्रमाणित गर्ने ठाउँ कहाँ हो त ईश्वर प्रमाणित गर्नको लागि त फेरि पनि पृथ्वीमा आउनु पर्ला नि त्यो ईश्वर छ भन्ने कुरा त फेरि पनि यिनै मान्छेको अगाडि ल्याएर देखाउनु पर्ला नि यहीँ ल्याएर प्रमाणित गर्नुपर्ने होला नि त्यस कारण हरेक कुराहरू प्रमाणित गर्ने ठाउँ भनेको अहिलेसम्मको एउटा चाहिँ भौतिकवादी दर्शनको इतिहासमा मानव जगत हो उसलाई बुझाउन सक्नुपर्छ किनभने मान्छेले नै अहिलेसम्म धेरै विकासहरू गर्दै आएको छ मान्छेको दिमाग धेरै नै विकसित हुँदै गइरहेको छ निरन्तर विकसित हुँदै गइरहेको छ नयाँ नयाँ कुराहरू पत्ता लागिरहेका छन् कतिपय पत्ता नलागेका कुराहरूमा पनि वैज्ञानिकहरू पत्ता लगाउने क्रममा छन् वैज्ञानिकहरूले गरेका आविष्कारहरूबाट दार्शनिकहरूले आफ्ना धारणाहरूलाई बदल्ने प्रयत्नहरू गरिरहेका छन् उनीहरूका धारणाहरू निरन्तर परिष्कृत हुँदै गइरहेका छन् यी धेरै विषयवस्तुहरू हुन्छ मैले अस्ति पनि उठाएको थिएँ यो विषय कि मूलत पूर्वीय दर्शन अध्यात्मवादी दर्शन हो भनेर लगातार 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 दाबी गरिँदै आएको छ वास्तवमा त्यो एकदमै असत्य कुरा हो पूर्वीय दर्शनमा दुईटै कुरा छन् भौतिकवादी दर्शन पनि छ र अध्यात्मवादी दर्शन पनि छ यदि अध्यात्मवादी दर्शन मात्रै हुन्थ्यो भने भौतिकवादी दर्शनको कुरा नै आउने थिएन यदि भौतिकवादी मात्रै दर्शन हुन्थ्यो भने अध्यात्मवादी दर्शनको कुरा नै आउने थिएन खालि कुन समयमा कहिले भौतिकवादी दर्शन अलि बलियो रूपमा र कहिले अध्यात्मवादी दर्शन अलि बलियो रूपमा प्रस्तुत भयो भन्ने मात्रै हो नत्र लामो कालखण्ड सम्म लामो समयसम्म भौतिकवादी दर्शन र अध्यात्मवादी दर्शनको बिचमा लामो लडाइँ निरन्तर चलिरहेको छ र यो लडाइँ यति छिटै अन्त्य हुनेवाला पनि छैन हामी भौतिकवादीहरूले पनि यो लडाइँ भोलि नै सकिहाल्छ अथवा यति नै वर्षमा सकिहाल्छ भनेर हामीले त्यो दाबी पेस गर्दैनौँ जस्तो कि सँगसँगै अथवा चाहिँ वेदभन्दा केही पछि केही सय हजार अथवा केही वर्षपछि होला ठ्याक्कै पूर्वीय दर्शनमा कतिपय कुराहरू समय यही नै हो भनेर दावी गरिसक्ने अवस्था छैन तैपनि साङ्ख्य दर्शनका पढे त हामीले कपिल ऋषिलाई लिन सक्छौँ उनले भौतिकवादलाई धेरै नै जोड गरेका छन् आफ्नो दर्शनमा हामीले आजभन्दा छब्बिस सय वर्ष अगाडिको बुद्ध दर्शनलाई लिन सक्छौँ वास्तवमा भन्ने पनि बुद्ध दर्शनले त ईश्वरलाई पुरापुर अस्वीकार गरेका थिए जब गौतम बुद्धले ईश्वरलाई अस्वीकार गरे त्यति बेला वेदका अनुयायीहरूले गौतम बुद्धप्रति धेरै ठुलो रोस प्रकट गरेका गा छन् गौतम बुद्धप्रति धेरै ठुलो गालीगलज गरेका छन् गौतम बुद्धका अनुयायहरूप्रति आक्रमण गरेका गा छन् उनीहरूका चाहिँ उनीहरूका प्रार्थना गर्ने ठाउँहरूमा गएर उनीहरूमाथि भौतिक आक्रमण गरिएको छ गौतम बुद्धको दर्शनका अनुयायीहरूले वेदका अनुयायहरूबाट ठुल्ठुला आक्रमणहरू बेहोर्नु परेको छ ईश्वरको अपमान गरेको भनेर गौतम बुद्धप्रति तत्कालीन समयमा धेरै अपमानहरू गर्ने गरिन्थ्यो उनीमाथि घिडा फैलाइन्थ्यो वास्तवमा गौतम बुद्धलाई अहिले हामीले जसरी एउटा दार्शनिकको रूपमा अझ कतिपय धेरै कतिपय मान्छेहरूले त उनलाई भगवानको रूपमा पनि मान्ने गर्दछन् अहिले त्यो अवस्था आयो तर तत्कालीन अवस्था त्यो थिएन उनले धेरै ठुलो अपमान खेप्नु परेको थियो दरबार छोडेर गएको मान्छे राजाको राजकुमार अथवा राजकुमार मान्छेले जसरी दरबार छोडेर गयो उ ध्यान मग्न भयो ईश्वरलाई अस्वीकृत गर्यो त्यस्तो मान्छेलाई त्यति बेला कसले मन पराउँथ्यो वास्तवमा भनिदियो भने कसैले पनि मन पराउँथेनन् यसरी ईश्वरको विरोध गरेको भनेर गौतम बुद्धमाथि त्यति ठुलो भयङ्कर चाहिँ आक्रमण हुने गर्दथ्यो तर पछि कर्मश के भइदियो भने तत्कालीन चाहिँ एउटा सामन्तवादी समाजमा पनि जहाँ भारतवर्षमा अथवा जुन भारतवर्ष भनेर हामीले जसलाई भन्छौँ त्यहाँ धेरै राजाहरू थिए त्यहाँ दास युग थियो सामन्तवादी युग थियो राजाहरूले शासन गर्थे त्यहाँ हिन्दू धर्मलाई फैलाउनको लागि नै धेरै मह चाहिँ प्रयत्नहरू गरिन्थ्यो तर त्यसको साथसाथै फेरि अहिलेको श्रीलङ्का चिन तिब्बत जस्ता जुन अहिलेको देशहरू छन् त्यहाँ भएका राजाहरूले फेरि बौद्ध दर्शनको प्रचार प्रसारमा धेरै ठुलो योगदान गरेका छन् उनीहरूले बुद्ध दर्शन फैलाउनको लागि धेरै ठुलो प्रयत्न गरेका छन् यसरी बेग्ला बेग्लै दर्शनहरू बेग्ला बेग्लै ढङ्गले आफ्नो आफ्नो शक्ति र तागत लगाएर आफ्ना अनुयायीहरू मार्फत आफ्ना चाहिँ धारणाहरूलाई जनताको बिचमा लैजाने तिनीहरूलाई स्थापित गर्ने प्रयत्न लगातार हुँदै आइरहेको छ र फेरि पनि हामी भुल्नै नहुने कुरा के हो भने यी सबै दर्शनहरू मान्छेको हितको लागि मान्छेको जीवनलाई सहज बनाउनको लागि मान्छेको जीवनलाई अझै व्यावहारिक र वैज्ञानिक बनाउनको लागि नै हुन् तर त्यो हुन् भनेर मात्रै त पुग्दैन त्यो दर्शनले अङ्गीकार गरेका विषयवस्तुहरू कत्तिको व्यावहारिक छन् कत्तिको वैज्ञानिक छन् ती कत्तिको तथ्यमा आधारित छन् तिनले अहिलेको जनजीवनसँग अहिलेको वैज्ञानिक प्रयोगसँग अहिलेको मान्छेको चेतनासँग मेल खान्छन् कि खाँदैनन् अहिले नै हामीले हरेक दिन जस्तो जसरी चाहिँ दास युगमा त्यहाँ महिनौ महिनौसम्म ब्राह्मणहरूले पूजा लगाउने गर्दथे महिनौ पूजा लाग्ने गर्दथ्यो उनीहरूको मुख्य पेसा नै त्यही थियो अब अहिले त्यसरी नै महिनौ महिनासम्म यज्ञ मात्रै लगाएर मान्छेलाई पुग्छ कि पुग्दैन अहिले ती यज्ञहरूको हालत के भएको छ अहिले ती यज्ञ घटेर कोही एक दिनका कोही एक हप्ताका यस्ता भएका छन् आजभोलि यज्ञ लगाउने कुरा तत्कालीन प्राचीनमा समयमा जस्तो बाध्यताको अवस्था होइन आजभोलि केही मान्छेहरूले पैसा कमायो भने त्यो पैसा थन्काउनको लागि धर्म गरे जस्तो देखाउनको लागि समाजमा देखाउनको लागि पनि कतिपय यज्ञहरू गर्ने गरिएको छ यद्यपि सबैले त्यो गर्ने गरेका छन् भन्ने होइन कतिपयलाई वास्तविक रूपमै धर्म कमाइन्छ भन्ने विश्वास पनि होला त्यस्ता मान्छेहरू पनि धेरै छन् तर त्यही अध्यात्मवादीहरूमा पनि धेरै चाहिँ फरक फरक धारणा पाइन्छन् कतिपय मान्छेले आफूले कमाएको पैसालाई दिनदुखीहरूको सेवामा लगाएपछि धर्म कमाइन्छ भन्ने धारणा पाइन्छ उनीहरूले त्यो पैसा लगेर आश्रमहरू बनाउने धर्मशालाहरू बनाउने गरिब दिनदुखीहरूलाई सहयोग गर्ने काम गर्छन् स्वयं उनीहरू पनि अध्यात्मवादी हुन् फेरि कतिपय अध्यात्मवादीहरूले आफूले कमाएको पैसालाई मन्दिरहरूलाई दान गर्ने ठुला यज्ञहरू गर्ने मान्छेहरूलाई दक्षिणा दिने र ती लगायतका ठाउँहरूमा पैसा खर्च गर्ने गर्दछन् त्यसैले अध्यात्मवादीहरू पनि एकै खालको धारणा भएका एकै खालको दृष्टिकोण एक भएकाहरू छैनन् त्यो भौतिकवादीहरूको हकमा पनि सत्य हो मान्छेहरूले सोच्ने गर्दछन् कि सबै भौतिकवादीहरू मार्क्सवादी हुन् त्यो होइन सबै भौतिकवादीहरू मार्क्सवादी होइनन् तर सबै मार्क्सवादीहरू चाहिँ भौतिकवादी हुनुपर्छ कुनै मान्छे म चाहिँ भौतिकवादी होइन तर मार्क्सवादी हुँ भन्न पाउँदैन म अध्यात्मवादी हुँ तर म मार्क्सवादी पनि हुँ है भन्न पाउँदैन त्यो उसले गरेको बेइमानी हो त्यो उसले गरेको धुर्त हो धुर्तता हो अध्या अध्यात्मवादमा विश्वास गर्ने मान्छेले मार्क्सवादमा विश्वास गर्छु भन्यो भने त्यो पत्याउने कुरा होइन अध्यात्मवाद र मार्क्सवाद भनेका विशुद्ध बेग्ला बेग्लै बाटाहरू हुन् ती फरक बाटाहरू हुन् ती हिँड्ने बाटो नै फरक छ पुग्ने लक्ष्य नै फरक छ उनीहरू पुग्ने बाटो उनीहरूले अध्यात्मवादीहरूले प्राप्त गर्ने जुन उनीहरूले मोक्ष प्राप्ति भन्छन् त्यो मोक्ष प्राप्त गर्नको लागि त उनीहरूले भगवान् भेटाउनुपर्छ उनीहरूले त ईश्वर भेटाउनुपर्छ उनीहरू त भगवान र ईश्वरमा गएर लिन हुनुपर्छ उनीहरूले प्राप्त गर्ने मोक्ष भनेको त्यो हो अध्यात्मवादीहरूले प्राप्त गर्ने अथवा उनीहरूले मोक्ष प्राप्त गर्नको लागि त उनीहरू भगवान्सँग लिन हुनुपर्छ उनीहरू परमात्मासँग लिन हुनुपर्छ तर हामी मार्क्सवादीहरूले हाम्रो लक्ष्य भेटाउनु भनेको हाम्रो उद्देश्य भेटाउनु भनेको वैज्ञानिक र व्यावहारिक समाजवाद हो साम्यवाद हो जहाँ मान्छेले मान्छेलाई गर्ने सबै प्रकारका शोषणहरू विभेदहरू अन्यायहरू अत्याचारहरू समाप्त भएर जान्छन् पुरुष र महिलाहरू आफ्नो आफ्नो ढङ्गले जिउने उनीहरूले एकले अर्काको भर पर्नु पर्दैन उनीहरूले एकले अर्काले गर्ने निर्णयहरू लान्न मिल्दैन उनीहरू आफ्नो निर्णय आफै गर्न स्वतन्त्र छन् कसैले कसैप्रति आफ्ना धारणाहरू लान्ने जबरजस्ती गर्ने त्यो गर्न पाउँदैन उनीहरू आफ्नो निर्णय गर्नको लागि व्यक्तिगत निर्णय गर्नको लागि स्वतन्त्र छन् उनीहरू आफ्ना धारणा शान्तिपूर्ण ढङ्गले राख्नको लागि स्वतन्त्र छन् उनीहरू आफ्नो अध्ययन र अनुसन्धान गर्नको लागि स्वतन्त्र छन् तर अध्यात्मवादीहरू ईश्वर छैन भन्यो भने उनीहरू बाह्र हात उफ्रिहार्छन् त्यहाँ उनीहरूलाई प्रवेश हुँदैन यसरी जति पनि द्वन्दहरू छन् अध्यात्मवादी र भौतिकवादी द्वन्दहरू छन् यो द्वन्द मैले सुरुमै भने जस्तै यो तत्कालै सही हुने अथवा तत्कालै यो निष्कर्षमा पुगिने द्वन्द्व होइन यसले निकै लामो समय लिन्छ तैपनि हाम्रो प्रयत्न भनेको के हो भन्दाखेरि मानव समाजलाई व्यवहारिक बनाउन मानव समाजलाई वैज्ञानिक बनाउन मानव समाजलाई अझै उन्नत बनाउन मानव समाजलाई अझै स्वतन्त्र बनाउनको लागि तत्कालीन समयमा अथवा हामीले अहिले गर्नुपर्ने काम भनेको वर्ग सङ्घर्ष उत्पादन सङ्घर्ष र वैज्ञानिक प्रयोग नै हो जुन बाटोबाट मानव समाजलाई हामीले उन्नत दिशामा लैजान सक्छौँ जहाँसम्म मान्छेले शान्ति प्राप्त गर्ने कुरा हो जहाँसम्म मान्छेले आफ्नो सन्तुष्टि प्राप्त गर्ने कुरा हो त्यो मान्छे बसेको समाज उसले लिएको शिक्षा उसमा विकसित भएको धारणा उसले ग्रहण गर्ने भौतिक परिस्थितिहरू अथवा त्यहाँको वातावरण यी धेरै तथा विभिन्न कारणहरूले प्रभाव पार्ने गर्दछ त्यो प्रभाव पार्छ भन्ने एउटा मुख्य कारण अथवा एउटा मुख्य उदाहरण तपाईँहरूलाई मैले कुन कुरा पेश गर्न चाहन्छु भने आजभन्दा छब्बिसै वर्ष अगाडि नै गौतम बुद्धले ईश्वरलाई खारेज गरिदिएका हुन् तर छब्बिस सय वर्षपछि पनि आज लाखौँ करोडौँ मान्छेहरूले फेरि पनि ईश्वरलाई मानेर हिँडिराखेका छन् भने मान्छेको धारणा बदल्नको लागि मान्छेको दृष्टिकोण बदल्नको लागि कति लामो कालखण्ड लाग्दो रहेछ भन्ने कुरा पनि यो एउटा गज्जको उदाहरण बन्न सक्छ हामीले यस खालका विषयवस्तुहरूमा लामो छलफल गर्नुपर्ने आवश्यकता छ चा। निरन्तर छलफल गर्दै जानुपर्छ आजलाई भने यो भौतिकवाद र अध्यात्मवाद बिचको द्वन्द्वको विषयमा जुन छलफल यहाँहरूको बिचमा मैले प्रस्तुत गरेँ आजको लागि भने म तपाईँहरूको बिचबाट यही कुरामै मेरो कुराहरू टुङ्ग्याउन चाहन्छु धन्यवाद अभिवादन